नमस्कार साथीहरू, आज फागुन 25 गते बिहिबारको नेप्सेको अपडेट र तपाईँहरूकै अनुरोधमा एकेपिएल हाइड्रो पावर कम्पनी लिमिटेडको टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। ब्याङ्कर एसोसिएसनले चैत 1 गतेदेखि बचत तथा ऋणको ब्याज दर घटाउने निर्णयसँगै त्यसको सेयर बजारमा सकारात्मक प्रभाव पर्दा आज 50 अङ्कभन्दा बढी अङ्कले बजार बढेर बन्द दिएको छ र कारोबार रकम पनि आज बढेको छ। अबको यो बढोत्तरी कहाँसम्म जान सक्छ, के छ अबको सेयर बजारको भावी दिन के कस्ता हुन सक्छन् भन्ने बारेमा आजको भिडियोमा चर्चा परिचर्चा गर्नेछौँ। भने सेयर बजार भनेको त जोखिमको क्षेत्र हो, तपाईँहरू लगानी गर्नुभन्दा अगाडि यो सेयर बजारको बारेमा बुझेर अध्ययन गरेर सिकेर मात्रै लगानी गर्ने बानीको विकास गर्नुहोस् भन्ने सन्देश प्रवाह गर्दै आजको भिडियोतर्फ तपाईँहरूको ध्यान केन्द्रित गर्न आजको नेप्सेमा ब्रोकर फोर्सिटबाट विश्लेषण गर्दाखेरि आज पनि 58 नम्बर ब्रोकर लिडिङ नम्बर 1 ब्रोकरमा परेको छ। 12 करोडको किन्दा 10 को मात्रै बेचेको छ, बाइङ छ, 45 को पनि बाइङ छ, 7 को किन्दा 6 को बेचेको छ, 28 को पनि सेलिङ रहेछ आज, 28 को, 34 को बाइङ छ, 7 को किन्दा 5 को बेचेको छ, 49 को बाइङ छ, 5 को किन्दा 4 को बेचेको छ, त्यस्तै गरी 57 को बाइङ छ, 66 को किन्दा 5 को मात्रै बेचेको छ, 38 को पनि बाइङ रहेछ, 5 को किन्दा 4 को बेचेको छ, 42 को आज सेलिङ रहेछ, 4 को किन्दा 73 को किन्दा 476 को बेचेको रहेछ, 17 को 490 किन्दा 417 बेचेको रहेछ भने यता 26 ले 471 किन्दा 313 मात्रै बेचेको छ। यसरी 10 वटा टप ब्रोकरहरूमध्ये 8 वटा ब्रोकरको बाइङ हुँदाखेरि 2 वटा ब्रोकरको मात्रै सेलिङ रहेछ भन्ने कुरा यहाँबाट बाई सेल रेसियोबाट देखिन्छ। यसबाट बजारमा आक्रामक बाइङ सुरु भएको, अब बजार अपट्रेन्डमा जाने सङ्केत यो ब्रोकर प्रोसिट एनालाइसिसबाट देखिन्छ भन्ने कुराको जानकारी गराउँदै अब क्यान्डलस्टिक ट्रेन लाइन सपोर्ट एन्ड रेसिस्टेन्टबाट आजको बजारलाई विश्लेषण गर्दा हामीले अस्तिको भिडियोमा पोइन्ट अफ ब्रेकआउट 1980 भनेर राखेका थियौँ। आज त्यो पोइन्टलाई ब्रेकआउट गरेर यो पहिलाको जुन स्ट्रङ सपोर्ट 1960-90 त्यसलाई चाहिँ तोडेर आज बजार चाहिँ 50.04 अङ्कले बढेर 2002.70 पुगेर बन्द दिएको छ र आजको हाई नै त्यही भएको छ, 1955-57 ओपन भएको थियो। ओपनदेखि निरन्तर रूपमा आज बढेर बुलिस मरुबुजु क्यान्डल सहित यस्ता प्रकारका यी रेसिस्टेन्टहरू तोड्दै बजार माथि प्रवेश गरेको छ। अब बजार माथि जाने सङ्केत आजको क्यान्डलले दिएको छ। यो ट्रेन लाइनको जुन डाउन ट्रेनको ट्रेन लाइनको यो अप्पर बेन्ड पनि तोडेर यो ट्रेन लाइन पनि आज भ्यालिड भएको छ भने यतातिर अबको सामान्य माइनर रेसिस्टेन्स चाहिँ 2030 को हुनसक्छ, किनभन्दा यतातिर केही छ त्यति स्ट्रङ रेसिस्टेन्ट होइन। अबको अलि स्ट्रङ रेसिस्टेन्ट भनेको 2080-90 एउटा रेसिस्टेन्स छ, त्यो 2080-90 पनि अब तोड्न सक्छ, किनभन्दा ब्याङ्कले ब्याज दर घटाउन सुरु गरिसके, ब्याज दरमा बेरिस चक्र सुरु भइसक्यो। अब बजारमा चाहिँ सेयर बजारमा चाहिँ बुलिस चक्र हुनै पर्छ, यो विगतदेखि हामीले भोग्दै देख्दै आएको कुरा हो। अब बजार बुलिसमा जाने सम्भावना प्रबल बढेर गयो भन्ने कुरा आज ब्याङ्कर एसोसिएसनले गरेको निर्णयसँगै हामी लगानी गर्दा ढुक्क हुँदाखेरि हुन्छ। अझै पनि तपाईँहरू कन्फर्मेसन कुर्नुहुन्छ भने अहिले हामी फिबोनेसीबाट देखाउँछौँ कहाँ गएपछि बाई गर्दा बढी सुरक्षित हुन्छ भनेर। यसरी बजारको आजको अवस्थालाई हेर्दाखेरि यो 1960-देखिको 90 को एउटा पहिलाको स्ट्रङ सपोर्ट अहिलेको स्ट्रङ रेसिस्टेन्स जस्तो देखिएको थियो, त्यसलाई आज बुलिस मरबोजु क्यान्डल सहित तोडेर 2000 भन्दा माथि गएर बजारले बन्द दिएको छ। 2000 को मनोवैज्ञानिक रेखामा फेरि बजार प्रवेश गरेको छ भन्ने कुरा मैले जानकारी गराउन चाहेँ। 2080-देखि 90 लाई क्रस गर्यो भने फेरि स्ट्रङ रेसिस्टेन्स जुन 22 धेरैचोटि 22 टेस्ट गरेको छ बजारले, यता पनि टेस्ट गर्यो, यता पनि रिटेस्ट गरेर तल झऱ्यो, फेरि रिटेस्ट गर्न गयो। यस्तो अवस्था आजको बजारको ट्रेन लाइनबाट क्यान्डलस्टिकबाट सपोर्ट रेसिस्टेन्टबाट हेर्दाखेरि देखिन्छ भने यता फिबोनेसीको रेसिस्टेन्टबाट हेर्दाखेरि यो हाई 2277 को हाईबाट लो कतिसम्म आयो भन्दा 1937-35 लोमा एउटा ट्रेन लाइन खिचेर हेर्दाखेरि यो ट्रेन लाइन फिबोनेसीको रेसिस्टेन्टको ट्रेन लाइन पनि आज ब्रेकआउट गर्यो, एउटा सुखद पक्ष यो पनि हो। अझ म यो सुरक्षित बाई गर्छु भनेर भन्न चाहनुहुन्छ भने आजै बाई सिग्नल दिएको छ बजारले, तर फिबोनेसीको यो रेड एरियाबाट क्यान्डल माथि निक्लिसकेपछि बाई गर्दा अझ बढी सुरक्षित हुन्छ, डिसिप्लिन मेन्टेन हुन्छ बाईको। त्यसको लागि तपाईँले 2016.17 भन्दा माथि
क्लोजिङ दिइसकेपछि बाई गर्नुभयो भने अझ राम्रो सुरक्षित बाई हुन सक्छ भन्ने कुरा मैले फिबोनेसीको सपोर्टबाट के अरे रेसिस्टेन्टबाट जानकारी गराउन चाहेँ. यसरी फिबोनेसीको यो ट्रेन लाइन आज तोडेर माथि गइसकेको छ. बोलिस मरबुजु क्यान्डल आज फर्मेसन भएको. योबाट हेर्दाखेरिको अवस्था यस्तो देखिन्छ भने यता इचिमो क्लाउडबाट हेर्दाखेरि पनि यही 2006 कन्भर्जन लाइन छ. यो छ भन्दा माथि गएर क्यान्डल फर्मेसन भयो भने फर्स्ट बाई भन्छ इचिमो क्लाउडबाट हेर्दाखेरि. यो फर्स्ट बाई अझै दिएको छैन. अब आइतबारको क्यान्डल योभन्दा माथि बन्यो भने उता फिबोनेसीको पनि 2016 माथि हुन्छ. त्यसपछि बाई गर्दा अझ सुरक्षित भइन्छ भन्ने कुरा इचिमोबाट मैले जानकारी गराउन चाहेँ भने पिबोर्डबाट हेर्दाखेरि पिबोर्डको अवस्था के छ भनेर हेर्दाखेरि पिबोर्डको बेस लाइनभन्दा माथि बजार बस्यो भने एकदमै अप ट्रेन्डमा जान सक्छ. 2065 देखाइराखेको छ. त्यो 2065 भनेको 2080-90 भन्दा माथि बजार गयो भने फेरि 2200 यात्रामा बजार पुग्न सक्ने प्रबल सम्भावना हुन्छ भने सुपर ट्रेनले अझै 22 सिग्नल दिएको छैन. सुपर ट्रेनले पनि यो 2029 देखाइराखेको छ. तर बजारमाथि जाँदा सुपर ट्रेन स्वाटै तल आउँछ. भोलि आइतबार बजार बढ्यो भने सुपर ट्रेनले नै बाई दिन्छ भन्ने कुरा मैले यहाँबाट जानकारी गराएँ. मजाको बुलिस मरबुजु क्यान्डल आज फर्मेसन भएको छ भने यता बोलिन्चर बेनबाट हेर्दाखेरि हामीले बारबार तपाईँहरूलाई के भन्दै आइराखेका छौँ भन्दा लोवर बेन्डभन्दा बाहिर गएर क्यान्डल बनेपछि क्यान्डल भित्र छिर्दा बित्तिकै बाई नगर्नुहोस्. भित्र छिरिसकेपछि यो इएमए 5 days भन्दा माथि गएर क्लोजिङ दिएपछि बाई गर्दा एकदमै सुरक्षित हुन्छ भन्ने कुरा हामीले बताएका थियौँ. र यो अस्तिको दिनमा यो इन्भर्टेड ह्याम्बर क्यान्डल त्यो पनि ग्रिन क्यान्डल बनेको थियो त्यो क्यान्डललाई आजको क्यान्डलले भ्यालिड गरेको छ. बजार रिभर्सल भएर माथितिर गएको छ. अब यसको यात्रा भनेको मिडिल बेन्डसम्म सजिलै पुग्छ. मिडिल बेन्ड भनेको 2059 छ. मिडिल बेन्ड क्रस गर्यो भने 2200 यात्रामा बजार सजिलैसँग जान सक्ने अवस्था देखिन्छ. डेबाट हेर्दाखेरि आज साताको अन्तिम दिन भएको हुनाले विकको पनि क्यान्डल हेरौँ कस्तो बनेको छ. विकमा पनि मजाको ह्याम्बर क्यान्डल बनेको रहेछ. अब यो ह्याम्बर क्यान्डलले माथि हान्छ बजारलाई पिटेर माथि लान्छ भन्ने सङ्केत गर्छ. अब विकमा मिडिल बेन्डमा आज रेसिस्टेन्ट लिएको जस्तो देखिन्छ. मिडिल बेन्डमा रेसिस्टेन्ट लिन पुगिसकेको छैन. मिडिल बेन्ड भनेको 2009 छ. यसरी विकको मिडिल बेन्ड त्यसपछि कन्भर्जन लाइन त्यसपछि फिबोनेसीको जुन रेड जोनबाट ग्रिन जोनमा प्रवेश गर्ने पोइन्ट लगभग मिल्न गएको हुनाले यो स्ट्रङ एउटा हुन्छ. त्यहाँभन्दा माथि दिइसकेपछि तपाईँले बाय गर्दा सुरक्षित भइन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ. यसरी विकबाट हेर्दाखेरि आजको दिनमा मजाको यो इन्भर्टेड के अरे ह्याम्बर क्यान्डल बनेको कुरा मैले जानकारी गराइसकेँ भने यता भोलुमबाट हेर्दाखेरि आज भोलुम बढेको छ. बजार बढ्दा भोलुम पनि प्राइस सेक्सन इन्क्रिज भोलुम इन्क्रिज इज अल्सो इज बेस्ट अफ द पाई अपर्च्युनिटी भनेर भन्दछ. त्यसकारण प्राइस पनि बढ्यो भोलुम पनि बढ्यो भने अब बजार अप ट्रेन्डमा जाने सङ्केत गरेको छ भनेर यसले भन्दैछ भने यता आरएसआईबाट हेर्दाखेरि आरएसआई पनि मजाले ओभरसोल्ड जोनबाट आज 40 क्रस गरेर 42.59 पुगेर बन्द दिएको छ. अब एकचोटि 40 आएर सपोर्ट लिएर माथि गयो भने अझ स्ट्रङ हुनसक्छ. जस्तै यतातिरबाट यस्तै सपोर्ट लियो भने एकदमै राम्रो हुन्छ भन्ने कुरा यसले सङ्केत गर्छ. यहाँबाट गएको थियो 40 गएर फेरि 39.58 आएर सपोर्ट लिएर स्ट्रङ एउटा आरएसआईले 83 यात्रा गरेको थियो. अब 40 आएर एकचोटि 40 रिटेस्ट गर्न आएर माथि गयो भने अति राम्रो हुनेछ भन्ने कुरा हामीले बुझ्नुहुन्छ. र तपाईँहरूलाई के भन्न चाहन्छु भने मैले तपाईँहरूलाई नेपालको सेयर बजारमा आरएसआई मात्रै फलो गरेर तपाईँले बाई सेल गर्नुभयो भने एकदमै सुरक्षित बाई सेल हुन्छ. 30 बिलो जाँदाखेरि बाई गर्न सुरु गर्नुहोस्. 30 भन्दा तल गसी बाई गर्नुहोस्. 70-75 भन्दा माथि गसी सेल गर्नको लागि तम तयार भएर बस्नुहोस् भने तपाईँ एकदमै सुरक्षित बाई र सेलको अवस्था हुनसक्छ. आरएसआईबाट हेर्दाखेरि पनि बजार एकदम पोजिटिभ वेमा गएको छ भने यता एमएससीडीबाट पनि एमएससीडीको जुन 12 days लाइन छ यहाँबाट घुमिसक्यो. यता बारहरू पनि मधुरा बन्दै छोटिँदै गए. सेलिङ प्रेसर समाप्त भयो. अब बजारमा बाइङ प्रेसर सुरु हुन लायो भन्ने कुरा यो बारले पनि यो इन्स्टाग्राम बारले पनि देखाइराखेको छ. र यता एमएससीडी लाइन पनि यहाँबाट घुमिसक्यो. अब एकदमै सुरक्षित बाई गर्न चाहनुहुन्छ भने 12 days एमएससीडीले यो 26 days सिग्नल लाइनलाई तलबाट बुलिस क्रसओभर गरिसकेपछि बाई गर्दा अति उत्तम हुन्छ. अनि माथिबाट बेरिस क्रसओभर गर्दाखेरि सेल गर्दाखेरि हुन्छ भन्ने कुरा हामीले धेरैचोटि तपाईँहरूले भन्दै आइराखेका छौँ भने यता स्टोकेस्टिक आरएसआईबाट पनि एकदमै लोमा आएर 7.93 आज फर्कन सुरु गरेको छ. यहाँबाट फर्केर अब यो रेटलाई यो ल्यागिङलाई यो लिडिङ लाइनले तलबाट बुलिस क्रसओभर गरेर माथि गयो. अझ यस्तो
डब्लू बनायो भने त एकदमै 100 सम्मको यात्राले तय गर्न सक्छ अब यो हेरेर यो क्रस गरिसकेपछि बाइ गर्छु भन्दा पनि हुन्छ यसले पनि अझै बाइ सिग्नल दिएको छैन भन्ने कुरा मैले विभिन्न टेक्निकल टुल्सबाट जानकारी गराए अब आज राष्ट्रपतिको चुनाव छ राष्ट्रपतिको चुनावपछि एउटा नयाँ सरकारको एउटा खाका तयार हुनेछ त्यो सरकारले अर्थतन्त्रलाई एकदमै महत्त्वपूर्ण दिनेछ महत्त्व दिनेछ त्यसपछि बैंकको ब्याज दर घट्न सुरु गर्यो अबको यो बढाई चाहिँ बुलको यात्रा हो कि भनेर हामीले बुझ्नुपर्ने हुन्छ तर बजार बढ्दा हौसी नै घट्दाखेरि बढ्दाखेरि हौसी नै घट्दाखेरि आत्तिने काम नगरौँ बढ्दा पनि समयम भएर डिसिप्लिन मेन्टेन गरेर लगानी गर्ने बानीको विकास गरौँ भन्ने कुराको जानकारी गराउँदै तपाईँहरूको अनुरोधमा यो अरुण कावेरी पावर लिमिटेड एकेपिएल हाइड्रो पावर कम्पनी लिमिटेडको आजको यो कम्पनीलाई विश्लेषण गर्न गइराखेको छु यो कम्पनीमा यो फिबोनेसीको जुन ट्रेल लाइन छ रेसिस्टेन्ट ट्रेल लाइन त्यसलाई ग्याप अफ सहित क्यान्डलको ग्याप अफ सहित यसले ब्रेकआउट गरेर यो रेड जोनबाट ग्रिन जोनमा 0.382 लाई पनि क्रस गरेर आज एकदमै राम्रो यसमा वृद्धि देखिएको रहेछ 20.50 अङ्कले यसमा आज मूल्य वृद्धि भएर माथि पुगेर कतिमा क्लोजिङ दिएछ भने 415 क्लोजिङ दिएको छ अब यसको यात्रा 0.618 हुनसक्ने अवस्था रहन्छ र पहिलाको हाई 460 यो पुगेको रहेछ र यसले आज बाई दिएको छ तपाईँले पक्कै पनि 2 बजेपछिको क्यान्डल हेरेर बाई गर्नुभयो होला भनी लाग्छ किन भन्दा दुईवटा कारण एउटा ट्रेन लाइन पनि तोड्यो यो फिबोनेसीको ट्रेन लाइन तोड्यो अर्को चाहिँ यो रेड जोनबाट ग्रिन जोनमा क्यान्डल प्रवेश गरेपछि बाई गर्दा एकदमै सुरक्षित बाई हुन्छ भन्ने कुरा हामीले बार बार तपाईँलाई भन्दै आइराखेका छौँ यसबाट हेर्दाखेरि कस्तो यस्तो देखिन्छ भने हामीले अरू टुल्सबाट पनि यसलाई विश्लेषण गर्छौँ सुपर ट्रेनबाट पनि सुपर ट्रेनको त्यो पिभोटको बेस लाइनमाथि गएर क्यान्डल बन्द दिएको छ अब रेसिस्टेन्ट वान भनेको 423 छ रेसिस्टेन्ट वानमा ठोकिन सक्छ एकचोटि त्यसतिर याद गर्नु होला यसले पनि एकदमै स्ट्रङ अप ट्रेन देखाइसकेको छ किन पिभोटको बेस लाइनभन्दा माथि गयो सुपर ट्रेनबाट हेर्दाखेरि पनि बाई सिग्नल दियो किन भन्दा सुपर ट्रेन लाइन तल क्यान्डल माथि जानु भनेको यसले पनि बाई सिग्नल दियो यसरी हरेक एङ्गलबाट हेर्दाखेरि यो कम्पनीमा आज पोजिटिभ भाइब्रेसन आएर बाई सिग्नल आएको अवस्था देखिन्छ भन्ने कुरा यहाँबाट जानकारी गराउन चाहन्छु भने यो एआई एडभान्स चार्ट जुन छ जुन चार्ट तपाईँले लिने विचार गर्दै हुनुहुन्छ सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ यो चार्ट मार्फत टेक्निकल एनालाइसिसलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने यो कुपन कोड प्रयोग गरेर जानु होला यसले 380 395 एउटा सपोर्ट 1 भनेर देखाएको थियो त्यतैतिर आएर 387 आएर यसले क्लोज दिएर अनि अस्ति केही दिनबाट बुलिस क्यान्डल फर्मेसन गर्दै एउटा यो प्याटर्न जुन ट्रायंगल प्याटर्न थियो त्यो प्याटर्नलाई तोड्दै यो ट्रेन लाइनलाई तोड्दै माथितिर गएर आज मजाको बुलिस ओपन बुलिस मरोबुजुक क्यान्डल फर्मेसन गरेर बन्द दिएको छ अब यसको यात्रा 430 440 हुनेछ भन्ने कुरा यो एआई चार्टले भनेको छ भने आज यसले बाई सिग्नल पनि दिएको छ बाई लिस्ट पनि दिएको छ अस्तिसम्म यसले बाई लिस्ट दिएको थिएन आज यी कम्पनीहरू बाई लिस्ट छन् तपाईँले हेर्न सक्नुहुन्छ आज बाई लिस्टमा भएका कम्पनीहरू 12 कम्पनी आज बाई लिस्टमा आएका रहेछन् भन्ने कुरा मैले यहाँबाट जानकारी गराउन चाहे भने बोलिन्जर बेनबाट यो एकेपिएल हाइड्रो पावर कम्पनी लिमिटेडलाई विश्लेषण गर्दा आज मिडिल बेन क्रस गरेर 5 डेज इएमएलाई पनि क्रस गरेर ग्याप अफ सहित माथि गएको हुनाले अब यसको यात्रा अप्पर बेनसम्म हुन सक्छ तर यो ग्याप अफ सहित माथि जाँदा फेरि यो ग्याप अफ फिल अप गर्न आउने हो कि भन्ने कुरामा पनि हामी सचेत हुनुपर्ने हुन्छ यसरी ग्याप अफ सहित क्यान्डल फर्मेसन हुँदाखेरि यो फिल अप गर्न आउन सक्ने सम्भावना हुन्छ त्यसमा पनि तपाईँहरू सचेत भएर कारोबार गर्नुहोला अब यसको यात्रा अफ ट्रेनमा हुन थाल्यो केही समय साइड जस्तो चलेको रहेछ अब अप्पर बेन्ड माथितिर फुक्न सुरु गर्यो अब भोलाटिलिटी चाहिँ हाईतिर जान थालेको सङ्केत यो बोलिन्जर बेन्डले दिइराखेको छ भने यता हामीले यो भोल्युमबाट हेर्दाखेरि यसमा आज एभरेज भोल्युमभन्दा मजाको भोल्युम परेको रहेछ माथि भोल्युम परेको रहेछ बजार पनि बढ्नु प्राइस एक्सन पनि बढ्नु भोल्युम पनि बढ्नु भनेको एकदमै सकारात्मक पक्ष हो यसले मार्केटलाई अफ ट्रेन्डमा लान्छ र हामी इन्ट्री गर्नुपर्छ प्राइस एक्सन पनि बढ्दा भोल्युमले पनि सपोर्ट गर्दाखेरि इन्ट्री गर्नुपर्छ भन्ने बुझ्नुपर्ने हुन्छ आज इन्ट्रीको लागि एकदमै उपयुक्त थियो यो कम्पनीमा भने यता आरएसआई पनि लगभग 42 आएर सपोर्ट लिएर आज 57 पुगेको अब 60 यसले रेसिस्टेन्ट लिन्छ कि लिँदैन लिएन भने तपाईँले 60 होल्डै गरेर माथिसम्म जाने यात्रा हेर्नु होला यदि 60 माथि जान सकेन 60 ठोकियो यस्तो एम बनाउने फर्मेसन यस्तो एम जस्तो बनायो भने तपाईँहरू सेल गरेर निक्लनु पर्ने अवस्था हुनसक्छ र 60 क्रस गरेर फेरि 60 आएर सपोर्ट लिएर यसरी
सपोर्ट लियो भने एकदम स्ट्रङ अप ट्रेन्डमा जान सक्ने अवस्था रहन्छ भन्ने कुरा मैले जानकारी गराउन चाहेँ भने यता स्टोकेस्टिक आरएसआईबाट हेर्दाखेरि स्टोकेस्टिक आरएसआईको आज बार एकदमै छोटिएर जिरो लाइनभन्दा माथि जान सुरु गर्दैछ अब आजसम्म नकिनेको साथीहरूले अब एमएससिडीको टुवेल्भ डेजले यो सिग्नल लाइनलाई तलबाट क्रस गरेर बुलिस क्रसर गरेर माथि र बार पनि यो जिरो लाइनभन्दा माथि ग्रिन बार बन्न थालेपछि किन्नुभयो भने अझ सुरक्षित बाई हुनसक्छ यो कुरा अब आइतबार यसको मूल्य बढ्यो भने यहाँ पनि यसले बाई सिग्नल दिन्छ भन्ने कुराको म जानकारी गराउन चाहेँ भने यता स्टोकेस्टिकबाट हेर्दाखेरि स्टोकेस्टिक तल झरिराखेको छ अब यहाँबाट फर्कन सक्ने सम्भावना हुन्छ 20 माथिबाटै फर्कन सक्ने अवस्था रहन्छ यसरी विभिन्न टेक्निकल टुल्सबाट यो कम्पनीलाई विश्लेषण गर्दा एकदमै बाई अवस्थामा आज छ यो कम्पनी थियो र आज बाई नगरेकोले अब एमएससिडीले बुलिस क्रसओभर गरिसकेपछि बाई गर्दा अझ सुरक्षित हुनसक्छ भन्ने कुराको जानकारी गराउँदै एक महिनाको ब्रोकर होल्डिङबाट यो कम्पनीको विश्लेषण गर्दाखेरि यो 58,851 किट्टा चाहिँ 14 नम्बर ब्रोकरले होल्डिङ गरेर बसेको रहेछ लार्जेस्ट किट्टा होल्डिङ गरे बसेको रहेछ त्यसबाहेक कम्पनीहरू 58 पनि केही होल्ड रहेछ भने सेलिङ ब्रोकरमा सबभन्दा बढी सेल गर्नेमा 39 र 48 नम्बर ब्रोकर रहेछन् यसरी ब्रोकर होल्डिङबाट हेर्दाखेरि यो कम्पनीको अवस्था यस्तो छ भन्ने कुराको जानकारी गराउँदै यस्ता महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेरिसकेपछि लाइक र कमेन्ट गर्नु नभुल्नुहोला साथै भिडियोलाई सेयर गर्नुहोला र हाम्रो च्यानलमा तपाईँहरू पहिलोचोटि भिजिट गरिदिनुहुन्छ भिजिट गरेर पनि सब्सक्राइब गर्न भुलिराख्नु भएको छ भने तल लेखिएको सब्सक्राइब बटनमा एक क्लिक गरेर अगाडि बढ्नु होला भन्दै आजलाई बिदा चाहन्छु हस्त नमस्कार